जय मसीह। आज 18 जुलाई 2020, तदनुसार 3 श्रावण 2077 शनिबार। आज हामी माथिल्लो कथाबाट हेर्नेछौ। आजको शीर्षक छ एउटा ख्रिस्टियन विरासत। आज हामी परमेश्वरको वचन Romans 12:9-21 पाठ गर्नेछौ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, पात्र प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता दियो, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो आफैले कहिले बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित, आमेन। Micah 6:8 लेखिका यहाँ जोड दिनुहुन्छ। परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु, आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एक दिन जब म भान्सामा आफ्नो परिवारको निम्ति भोजन तयार गरिरहेको थिएँ, मैले सुस्केर हाल्दै ठुलो स्वरमा परिवार सबैले सुन्ने गरी सोधेँ, म मरेपछि तपाईँहरूले मेरो बारेमा धेरैजसो के कुरा सम्झिनुहुन्छ, मैले पकाएको या मैले सफा गरेको? यो सुनेर मेरो श्रीमानले मलाई ठट्टा गर्दै, सायद तिम्रो चियानमा राखिएको ढुङ्गामा यो कुदिनेछ, उनले रोटी निकै मिठो बनाउँथिन् भन्नुभयो। उहाँको उक्त ठट्टाले म मरेपछि मैले छाड्ने विरासतको बारेमा मलाई विचारमग्न बनायो। पश्चिमी संस्कारमा कुनै पनि संस्था, मण्डली, परिवार अथवा कुनै पनि व्यक्ति हरेकका आफ्नै आफ्नै जीवनका कथन, मिसन स्टेटमेन्ट हुने गर्दछ। अझै चुनौतीपूर्ण कुरा त के हो भने, हरेकलाई आफ्नो मृत्युपछि अरूहरूमाझ राखिनुपर्ने केही विचार निकै अघि नै लेख्न लगाइन्छ। आफ्नो मृत्युको समयमा हामी संसारलाई के भन्न चाहँदछौँ त्यो कुरालाई सम्झेर लेख्ने कुराले हामीलाई अहिले वर्तमानको जीवन जिउन एउटा उत्साह मिल्दछ भन्ने हाम्रो संस्कार रहेको छ। मलाई थाहा छ कि जीवनलाई उत्तम तरिकाले जिउनको निम्ति आज उद्धृत गरिएको वचनले प्रश्न पार्दछ, जसलाई म एउटा सानो कागजमा लेखेर आफ्नो पर्सभित्र सधैँ राखेर हिँड्दछु। यी वचनहरूले मेरो हरेक दैनिकी जीवनमा मलाई मार्गनिर्देशन दिँदछ र तिनले मलाई अरू व्यक्तिहरूलाई कहिले र कुन अवस्थामा प्रेम गर्ने भन्ने बारेमा विवेक दिँदछ। येशूको चेलाहरू भएको नाताले हामी सबैले पनि हाम्रो जीवनको कथन अथवा मिसन स्टेटमेन्ट आज दिएको वचन जस्तै बनाउन सक्दछौँ, आमेन। आजको विचार, येशूको चेला भएको नाताले आफ्नो विरासत कस्तो भएको म चाहदछु। प्रार्थना। हाम्रो स्वर्गीय पिता, संसारले येशूलाई हाम्रो जीवनबाट हरेक दिन देख्न सकुन् र उनीहरूले तपाईँको अनुग्रह र प्रेमिलो करुणालाई जान्न सकुन्, ताकि सबै कुरामा तपाईँ महिमित हुनुभएको होस्, येशूको नाउँमा आमेन। आजको लेखिका बिल्मा रोस फर्निक, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय, आफ्नो क्षमताहरूमाथि शङ्का गरिरहेका व्यक्तिहरूका निम्ति।